नक्कली भुटानी प्रकरणमा राजनैतिक व्यक्तिको संलग्नता देखिएपछि सुरुमा दलका नेताहरू बचाउमा उत्रिए गृहका सदस्यहरूले भने बयानका क्रममा पूर्व प्रधानमन्त्रीको सचिवालयदेखि संवैधानिक निकायका प्रमुखसम्मको नाम लिए तर आफ्नै पार्टीका जिम्मेवार नेता पक्राउ पर्दा र कतिपयमाथि आरोप लागिरहँदा पनि दलहरूभित्र प्रश्न उठ्न सकेको छैन नक्कली शरणार्थी बनाउने गिरोहसँग पार्टीका सचिव टोबहादुर रायमाझीको आर्थिक सम्बन्ध सार्वजनिक भएपछि अध्यक्ष ओली बचाउमा उत्रिए त्यति मात्र होइन संसदमा विशेष खुलासा गर्छु भनेका उनले सदनमा पुगेर निर्दोष फसाउने खेल भइरहेको तर्क गरे अहिले आरोपीले ओली प्रधानमन्त्री भएको समयमा उनकै अनुसन्धान आफू लक्षित भएको तर्क गर्न खोजेको देखिन्छ उता नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडका विषयमा सभापति देउवाले नबोलेरै टार्ने नीति लिएको देखिन्छ पदाधिकारी तहमा सामान्य छलफल गरेका देउवाले केन्द्रीय समिति लगायत छलफलका फोरम बन्द भेट्न चिन्ता भ्रष्टाचार तथा अनियमितताका विषयमा दलहरूको भूमिका शङ्कास्पद देखिएको पहिलो पटक भने होइन यसअघि नै चर्चामा आएका क्यान्टोनमेन्ट यति उम्नी लगायत प्रकरणमा दलहरूले आन्तरिक छलफलसम्म गरेनन् जसरी हुन्छ टार्ने नीति लिए अनुसन्धान अनुसन्धान हुन नदिने यो चाहिँ फेरि एकदमै अर्को गलत पक्ष हो त्यसैले कसरी हुन्छ दलहरूले यस्ता भ्रष्टाचार जन्ने घटनामा चाहिँ अनुसन्धान गर्नका निम्ति सहयोग गर्नु पर्यो हामी पनि के चाहन्छौँ भनेदेखि जुनसुकै पार्टीका नेताहरू जो यो भ्रष्टाचारमा संलग्न छ चा। कारवाही चाहिँ हुनुपर्छ हाम्रै पार्टीका साथी भएको भए म एउटा माओवादी पार्टी कार्यकर्ता का भएको कारण या कोही पात्र पऱ्यो भने पार्टीले अनुशासनको दायरामा ल्याएर कारवाही गरेर त्यसको छानबिनमा कुनै किसिमको जुसुकी भए पनि कारवाहीको दायरामा ल्याएर अगाडि बढाउनुपर्छ भन्ने छ औपचारिक फोरमबाट निर्णय नगर्ने तर बाहिर सुशासनको चर्को नारा दिने राजनैतिक परिपाटी नै बनेको छ दलहरूको यस्तै प्रवृत्तिबाट आजित आम नागरिकले अब, अब भने आवाज उठाउन थालेका छन् सदनदेखि सडकसम्म कारवाहीको माग उठिरहँदा पनि दलहरूले आधिकारिक रूपमा कारवाहीको प्रतिबद्धता व्यक्त गर्नसम्म सकिरहेका छैनन् जसबाट व्यवस्थालाई नै जस कमजोर बनाउने जोखिम बढेको छ दलहरूले नै जुन एउटा प्रजातन्त्र अथवा गणतन्त्र भनेर लिएर आएको छ त्यो गणतन्त्रलाई कमजोर पार्ने जुन आधारमा दलहरू उभिएको छ त्यो आधारलाई नै स्खलन गर्ने काम उनीहरूबाट नै हुने हो होइन र यदि प्रजातन्त्र अथवा लोकतन्त्रलाई चाहिँ कहीँ खतरा छ भने अरूबाट होइन यिनै दलको नेतृत्वहरू अथवा निर्वाचितहरूबाट नै हुने अवस्था देखिराखेका छ राजनीतिक नेतृत्वको नियत सही नहुने हो भने सुशासन कायम हुन सक्दैन त्यसका लागि सबैभन्दा पहिले दलहरूमा आन्तरिक सुशासन कायम हुनुपर्छ तर दलहरूमा यस्तो इच्छा शक्ति पटक्कै देखिँदैन आफ्नो मातका कार्यकर्ताहरूलाई यदि उनीहरूले चाहिँ कुनै गलत काम गरेका छन् भने पनि उनीहरूलाई अनुशासनमा राख्न नियन्त्रणमा राख्न र चाहिँ यस्तो काम गर्नु हुन्न भनेर हप्काइ दब्काइ गर्ने नैतिक साहस चाहिँ गुमाइसकेको अवस्था हुनाले यो परिस्थिति देखिया हो नागरिक माथिको ठगी मात्रै नभई देशकै बेइजेत गरेको नक्कली भुटानी शरणार्थी प्रकरणलाई समेत अहिले राजनीतिक रङ दिएर विषयान्तर गर्न खोजेको देखिन्छ यो प्रकरणको छानबिन र कारवाही निष्कर्षमा पुग्न नसके यसले अन्तर्राष्ट्रिय रूपमै नेपालको प्रतिष्ठामाथि प्रश्न उठ्नेछ कान्तिपुर समाचारका लागि क्यामरामा पशुपति बुढाथोकीका साथ प्रकाश बम र दिपक आचार्य काठमाडौँ